नमस्कार, म प्रदीप लुवागुन। यति बेला हाम्रो वार्ताको स्टुडियोमा मसँग एकजना पाहुना हुनुहुन्छ जोसँग म आजको राजनीति, समाज अनि सङ्गीत लगायतका केही कुराकानीहरू गर्न लागिरहेको छु। मसँग सिक्किम सरकारको पूर्व जिल्लाका लागि मुख्यमन्त्रीका राजनीतिक सचिव छिरिङ वाङचुक लेप्चा हुनुहुन्छ, जो अहिले सक्रिय राजनीतिसँगै समाजका विभिन्न विधाहरूमा, सङ्गीतमा, खेलकुदमा लगायतका शिक्षा सम्बन्धी कुराहरूमा निकै सक्रिय रूपले आफ्नो भूमिका निर्वाह गर्दै आउनुभएको एक व्यक्ति हुनुहुन्छ। र यो कुराकानीलाई अघि बढाउन अघि म उनको बारेमा तपाईँहरूलाई केही परिचय दिन चाहन्छु। छिरिङ वाङचुक लेप्चा अहिले मूलतः सिक्किम सरकारको पूर्व जिल्लाका लागि मुख्यमन्त्रीका अतिरिक्त राजनीतिक सचिव अर्थात् एडिसनल पोलिटिकल सेक्रेटरीको पदमा रहेर सेवा पुर्याइरहनु भएको छ। त्यसबाहेक पनि उहाँ सक्रिय राजनीतिमा आउन अघि समाजको विभिन्न क्षेत्रमा आफ्नो योगदान दिँदै आउनुभएको हो। विशेष गरेर आफ्नो विद्यार्थी जीवनमा उहाँले सिक्किम दिल्ली स्टुडेन्ट एसोसिएसनको इलेक्टेड भाइस प्रेसिडेन्टको रूपमा सेवा पुर्याउनु भएको हो। त्यसपछि 2007मा उहाँ साङ्गीतिक क्षेत्रमा म्युजिकल सेक्टरमा पनि उहाँले आफ्नो उपस्थिति दिनुभयो। त्यति बेला उहाँले आफूले गीत गाएर आफ्नै कम्पोजिसनमा उहाँले मनैमा भन्ने एउटा एल्बम पनि निकाल्नु भएको हो, जो श्रोताहरूलाई थाहा छँदैछ। त्यसबाहेक उहाँले एकजना शिक्षकको रूपमा पनि सिक्किमको शिक्षा क्षेत्रमा पनि सेवा दिनुभएको। 2008मा, 2009मा र 2010को 3 वर्षको पिरियडमा उहाँले नामथाङ तिङ्ले सेकेन्डरी स्कुलमा टिचिङ को सेवा दिनुभयो। त्यसपछि खामदोङ सिनियर सेकेन्डरी स्कुलमा पनि उहाँले एकजना शिक्षकको रूपमा आफ्नो सेवा दिनुभयो। अनि तपाईँहरूलाई थाहा छ, सिक्किमको समाजमा विभिन्न सेवामूलक काम गर्ने डर्टी एन्जल्स मोटरसाइकल क्लब 2010मा फर्म भयो। यो क्लबको उहाँ फाउन्डर मेम्बर पनि हुनुहुन्छ। त्यसबाहेक 2012मा उहाँले हिमालयन एथनिक लेप्चा फेसन इभेन्ट भन्ने एउटा ठुलो एथनिक इभेन्ट पनि उहाँको प्रयासमा, उहाँको तत्परतामा आयोजना हुन सकेको थियो। त्यसले यहाँको ट्राइबल अनि एथनिक ग्रुपको कल्चरलाई, यहाँको फेसनसँग रिलेटेड कुराहरूलाई एक्सपोजर दिन ठुलो भूमिका निभाएको थियो। त्यस सँगसँगै अर्गनाइजेसन अफ म्युजिसियन एन्ड आर्टिस्ट अफ सिक्किम भन्ने ओमास भन्ने जुन सङ्गठन छ, त्यसको पनि उहाँ फाउन्डर मेम्बर हुनुहुन्छ। त्यस सँगसँगै समाज र सङ्गीत सँगसँगै उहाँ 2013देखि चाहिँ एक्टिभ पोलिटिक्समा आउनुभयो। तपाईँहरूलाई थाहा छ, 2013मा जुन तृणमूल कङ्ग्रेस भन्ने एउटा पार्टी छ पश्चिम बङ्गालमा, त्यसको ठुलो बेस छ, त्यो पार्टीको सिक्किम युनिटमा उहाँ जेनरल सेक्रेटरीको रूपमा पदभारमा रहेर सक्रिय राजनीतिमा एक्टिभ पोलिटिक्समा आउनुभयो। त्यसपछि उहाँले 2014मा त्यही पार्टीको ब्यानरमा एसेम्ब्ली इलेक्सन हुँदाखेरि गान्तोक कन्स्टिट्युन्सीबाट उहाँले कन्टेस्ट पनि गर्नुभयो। र त्यसरी राजनीतिक रूपमा अघि बढ्दै आएर उहाँले 2018मा चाहिँ अहिलेको जुन रुलिङ पार्टी छ एसकेएम, त्यहाँनिर जोइन गर्नुभयो। र त्यहाँनिर उहाँले विद्यार्थी जुन विङ छ, स्टुडेन्ट विङ छ एसकेएम पार्टीको, त्यसमा जेनरल सेक्रेटरीको पदमा रहेर विद्यार्थीहरूको रिलेटेड कुराहरूलाई उहाँले उठान गर्नुभयो। र त्यति बेला 2018मा जति बेला अहिलेको एसकेएम पार्टी विपक्षीको पार्टीको हैसियतमा काम गर्थ्यो, त्यति बेला उहाँले विद्यार्थीको हक हितको लागि धेरै काम गर्नुभयो। र अहिले करेन्टली चाहिँ उहाँ एउटा पार्टीको सरकार आइसकेपछि एउटा महत्त्वपूर्ण अहोदामा छ। र म उहाँको परिचय सँगसँगै यो कुराकानीलाई अघि बढाउन चाहन्छु। म तपाईँलाई यो कुराकानीमा स्वागत गर्छु। सुरु गर्छु तपाईँको पदबाट है। तपाईँ अहिले पूर्व जिल्लाका लागि, डिस्ट्रिक्टको लागि चिफ मिनिस्टरको एडिसनल पोलिटिकल सेक्रेटरीको रूपमा काम गरिरहनु भएको छ। तपाईँ पार्टीमा त तपाईँको एज अ पार्टी वर्कर है, एज अ स्टुडेन्ट विङको लिडरको रूपमा तपाईँ आफ्नो कन्ट्रिब्युसन दिइरहनु भएको थियो। यो पदको जुन कुरा छ, यसमा चाहिँ तपाईँ यो पदको लागि तपाईँ आफूलाई दावेदार मान्नुहुन्थ्यो, क्लेमेन्ट म यो पदको लागि योग्य छु, म पाउँछु भन्ने त्यो आशा थियो कि तपाईँलाई अचानक यो पद चाहिँ सरप्राइज भयो? कस्तो भयो यो पद तपाईँले पाउँदा? सर्वप्रथम त हाम्रो आज सम्पूर्ण हाम्रो वार्ताको टिमलाई है मेरो अभिनन्दन जनाउँदै यो इन्टरभ्यूमा आज तपाईँले जुन चाहिँ मलाई क्वेसन सोध्नु भएको छ, एडिसनल पोलिटिकल सेक्रेटरी जुन चाहिँ एउटा पोस्ट थियो, त्यो सिक्किमको राजनीतिक इतिहासमा फर्स्ट टाइम यो एउटा पोस्ट बनिएको। अनि हाम्रो मुख्यमन्त्री श्रीमान PS गोलेको सोच र विचारमा यो पोस्ट बनेको। अनि 4टा एडिसनल पोलिटिकल सेक्रेटरी तपाईँको नर्थ वेस्ट, साउथ र इस्टको उहाँले सोचेर बनाउनु भएको छ। अन्त मैले स्पेसली यो जुन चाहिँ तपाईँले भनेको जस्तै मलाई त्यस्तो पदको
र पोस्टको त्यस्तो पाउँछ भने चाहिँ मैले सोचेको थिएन है। अनि मुख्यमन्त्री हाम्रो श्रीमान PS गोलेले केही एउटा मेरोमा एउटा रेस्पोन्सिबिलिटी दिनुभएको छ। त्यो रेस्पोन्सिबिलिटीलाई जनताको जुन चाहिँ कामहरू भएको छैन होइन। अनि मेरो अफिस तपाईँको डिस्ट्रिक्ट कोर्ट तल डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टर DC अफिसको त्यहाँनिर छ। मेरो बेसमेन्टमा अफिस छ। अनि जनताको कति कामहरू है मलाई एज अ ब्रिज जुन चाहिँ पुलको काम है हाम्रो सिक्किम गभर्मेन्ट र जनताको बिचमा एउटा इस्ट डिस्ट्रिक्टको एउटा पुलको काम मलाई दिएको छ। अनि त्यो रेस्पोन्सिबिलिटी मैले निभाउँदैछु। अब अस्ति 1-2 महिना भयो त्यहाँ अब म काम सिक्दैछु त्यहाँनिर कस्तो पाराले गर्नुपर्ने के हो कस्तो। तपाईँले भन्नुभयो यो सिक्किमकै इतिहासमा नयाँ एउटा क्रिएट गरेको पोस्ट हो जहाँ चाहिँ जनतालाई धेरैभन्दा धेरै सुविधा होस् र जनताको काम छिटो होस् भन्ने हिसाबमा पनि यो पदलाई क्रिएट गरियो नि। तपाईँ एडिसनल पोलिटिकल सेक्रेटरीको रूपमा सायद अगस्टमा तपाईँले अपोइन्टमेन्ट पाउनु भएको। अगस्त 16 तारिक। अगस्त 16 तारिक। त्यसपछि आधा डिसेम्बर गर्दा 4-5 महिनाको एउटा समय अवधिमा काम गरिसक्नु भएको छ। यो वास्तविक रूपमा APS को एडिसनल पोलिटिकल सेक्रेटरीको भूमिका रोल फङ्सनिङ लगायत अहिलेको यो 4-5 महिनाको अनुभव कस्तो रह्यो, के हुँदो रहेछ APS को पोस्ट भनेको चाहिँ अनि के गर्नु पर्दो रहेछ? हेर्नुहोस् त्यही तपाईँलाई भनेको जस्तै एडिसनल पोलिटिकल सेक्रेटरीको पोस्ट सिक्किमको राजनीतिक इतिहासमा पहिला थिएन। हाम्रो अगाडि जो हाम्रो 4 जना छ है हाम्रो अगाडि यो एडिसनल पोलिटिकल सेक्रेटरीको प्रेसिडेन्स थिएन कि यो जग्गामा अलरेडी अफिसमा यो छ, यो स्ट्रक्चर छ, यो रेस्पोन्सिबिलिटी छ, यो रोल्स छ भनेर अगाडि प्रेसिडेन्सकोले छोडेको छैन। अनि त्यो एडिसनल पोलिटिकल सेक्रेटरीको जुन चाहिँ मेरो अफिस छ अनि त्यसको रोल्स र फङ्सन्स चाहिँ मैले आफै अब त्यहाँ बसेर मैले आफै त्यो जग्गालाई जनताको काम गरेर हाम्रो मुख्यमन्त्रीको सोच र विचारलाई जनतासम्म पुर्याएर त्यसको त्यो जग्गाको एडिसनल पोलिटिकल सेक्रेटरीको जुन चाहिँ पद छ त्यसलाई भ्याल्यु दिने मूल्याङ्कन दिने चाहिँ मेरो जिम्मा छ। अनि मेरो बादमा जो एडिसनल पोलिटिकल सेक्रेटरी हुन्छ उहाँलाई चाहिँ सुविस्ता पर्छ त्यस्तो मलाई चाहिँ त्यो लाग्छ अहिले। एसकेएम पार्टी जति बेला अपोजिसनमा थियो त्यति बेलादेखि नै एसकेएम पार्टीले युथ ओरिएन्टेड पोलिसीहरू कार्यक्रमहरू बनाउँदै भन्नु हो भने अब जहिले पनि युथलाई चाहिँ मोटिभेट गर्छ प्रमोट गर्छ नि एसकेएम पार्टीले। अब हामी सरकारमा आइसकेपछि पनि देख्छौँ चाहे त्यो 4 जना एडिसनल पोलिटिकल सेक्रेटरीको अपोइन्टमेन्टको कुरा होस्, चाहे विभिन्न डिपार्टमेन्टमा चेयरपर्सनहरूको नियुक्तिको कुरा होस्, एडभाइजरको नियुक्तिको कुरा होस्, त्यहाँनिर युवा वर्गलाई पनि विशेष ध्यान दिएको छ। 4 जना पोलिटिकल सेक्रेटरी एडिसनल पोलिटिकल सेक्रेटरी त युथबाट नै छानिएको छ। सो एक हिसाबले अब पोलिसी पार्टीको पोलिसीलाई कार्यान्वयन गर्दै युवालाई मौका चाहिँ दिइरहेको छ होइन, युवा वर्गलाई अवसर चाहिँ दिइरहेको छ। तर सँगसँगै अर्को पाटो चाहिँ के छ भने युवामा त्यो जोस त हुन्छ, त्यो उत्साह त हुन्छ, तर अनुभव चाहिँ हुँदैन भन्ने पनि एउटा अर्को पाटो छ। तपाईँहरू नयाँ नयाँ सरकारमा आउनु भएको छ, पदहरूमा युवाहरूलाई प्रोत्साहन र प्राथमिकता अथवा अवसर पाइरहेको छ। तर सरकारले जुन गर्नुपर्ने सरकारको एउटा मसिनरी फङ्सन छ त्यसमा त्यो जोसले मात्रै काम चल्छ, अनुभव पनि आवश्यकता पर्छ भन्ने एउटा पाटो पनि छ। तपाईँ त्यसलाई कसरी डिफाइन गर्नुहुन्छ? हेर्नुहोस् ल तपाईँको एसकेएम पार्टी चाहिँ तपाईँको जोस र होस भएको पार्टी हो है। यसमा धेरै युवाहरूको जोसहरू छ। जस्तै अब हाम्रो जेकब खालिङ हुनुहुन्छ है, जस्तै सञ्जित खरेल मिनिस्टर हुनुहुन्छ, पोलिसी मेकर्समा तपाईँको अरुण उप्रेती है, त्यो युवाको सोच र विचार भएको एउटा पार्टी हो। अनि होसमा जस्तै हेर्नुहोस् हाम्रो कुङ्गा निमा लेप्चा है, सोनाम लामा, तपाईँको हाम्रो बेदुसिंह पन्सरहरू जस्तो अनुभवी नेताहरू हुनुहुन्छ। अनि त्यो जोस र होस भएको पार्टी हो। तर त्यो मात्रै नभएर हाम्रो मुख्यमन्त्री उहाँले सानोदेखि नै पोलिटिक्स गरेर टिचिङ काम गरेर उहाँले राजनीतिमा आउनुभएको है। अनि उहाँको जुन चाहिँ एउटा अनुभव छ है, उहाँको जुन चाहिँ एक्सपिरियन्स छ, त्यो एक्सपिरियन्सलाई चाहिँ त्यो अनुभवलाई चाहिँ हामीले जस्तै अब हामीलाई केही कन्फ्युजन भयो है, त्यो कन्फ्युजन भयो भने हाम्रो मुख्यमन्त्री श्रीमान PS गोले जहिले हामीलाई केही कन्फ्युजन भयो भने चाहिँ सोध्नुहोस् मलाई भनेर चाहिँ उहाँलाई हामीले सजेसन दिनुभएको छ। अन्त हाम्रो मुख्यमन्त्री चाहिँ त्यो दुइटै जोस र होस भएको हाम्रो मुख्यमन्त्री हुनुहुन्छ। पहिला सन्तुलन छ। अन्त उहाँले युवाको भूमिका र युवाको मनमा के छ त्यो बुझ्नुहुन्छ। प्लस जुन चाहिँ अब अनुभवको कुरा गर्नु पऱ्यो भने त तपाईँ उहाँले 3 टाइम मिनिस्टर गर्नुभएको, त्यहाँदेखि त्यसको बादमा तपाईँले उहाँ एउटा MLA विधायक भएर है 2009मा यत्रो 10 वर्ष सङ्घर्ष गरेर आजको दिनमा मुख्यमन्त्री हुनुहुन्छ। अनि सानोतिनो अब यो कुरा त होइन। अनि त्यस्तो लिडरको छत्रछायामा हामीहरू काम गर्नु सजिलो छ। अनि हामीलाई जहिले कन्फ्युजन भयो भने सरलाई हामी सोध्छौँ सर यस्तो छ के गर्नुपर्ने भनेर हि इज अलवेज देयर टु एडभाइस एन्ड गाइड अस। सो हिजोको दिनमा 2019मा सरकारमा आउनु अघिसम्म तपाईँहरू यहाँको अपोजिसन
पार्टीमा हुनुहुन्थ्यो, निश्चय पनि अपोजिसन पार्टीमा भएपछि त्यहाँनिर राजनीतिक सङ्घर्ष छ, राजनीतिक रूपमा दुःख कष्टहरू छ र आज फेरि तपाईँहरू सरकारमा आउनुभयो, सत्तामा आइपुग्नु भयो। यो यात्रा, यो फरक कस्तो अनुभव गरिरहनु भएको थियो हिजो अपोजिसनमा हुँदा र आज सरकारमा हुँदाको? हेर्नुहोस् ल, अब अपोजिसनमा बस्दाखेरि विपक्षमा बस्दा झन्डै 10 वर्ष त अब पहिलाको पार्टीमा त म त्यस्तो पार्टी पोलिटिक्समा एसडिएफमा म त कहिले पार्ट थिएन होइन। अनि तर जहिले पनि हामी एउटा सिभिल सोसाइटी अनि एज अ पोलिटिकल 2013 बादमा म टिएमसीमा भएकोदेखि जनतालाई हामीले एउटा अपोजिसनको रोल खेलेर है हामीले जनतालाई पब्लिक ओपिनियन क्रिएट गर्ने हाम्रो मौका थियो। तर अपोजिसन भन्दाखेरि चाहिँ अब हामीले धेरै सिक्न पनि पायो, तर अब सिस्टमभित्र हामी पस्नु सकेको थिएनौँ है। अनि धेरै काम पनि गरेको छौँ। अनि त्यो पब्लिक ओपिनियन हामी जस्तो धेरै के अरे सिभिल सोसाइटी लगायत है हाम्रो एसकेएम पार्टीले त्यो अपोजिसन रोल खेल्दाखेरि चाहिँ जनताले सिक्किममा परिवर्तनलाई सपोर्ट दियो नि त। आज दिन त्यही कारण सरकार बनेको छ है। अनि अपोजिसनमा अब कति कुराहरू त अब विरोध गर्नु सजिलो छ है, तर अब त्यो विरोध गर्दा गर्दा पनि अब अपोजिसन चाहिँ हामी चाहिँ यति साह्रो अपोजिसन बसेर त्यति साह्रो तिख्रिएको छौँ है। अनि आज हामी सिस्टममा छौँ, हामी त्यो व्यवस्थालाई परिवर्तन ल्याउन हामी कोसिस गर्दैछौँ। समय लाग्छ है। अब सरकार आएको 2019मा हो, झन्डै 1.5 वर्ष भयो। त्यसमा धेरै हर्डल्सहरू, धेरै अब बाधाहरू आए, बाई इलेक्सनको बाधा, कोभिडको सिचुएसनमा। तर त्यो सिचुएसनमा पनि अब अहिले हाम्रो लिडर जो सीएम श्रीमान पीएस गोले हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भने सरकारमा नहुँदा पनि आतिएन, सरकारमा आएर पनि मातिएन भन्ने जुन चाहिँ उहाँको एउटा छ, त्यो विचारधारामै हामीहरू काम गर्दैछौँ। अनि यस्तो कोभिड सिचुएसनमा पनि जनतालाई समग्र रूपले एउटा विकासको क्षेत्रमा लाँदैछ है। अनि कोभिडको सिचुएसन यस्तो विश्व महामारीमा पनि हाम्रो नेताले अनि हाम्रो कार्यकर्ताले काम गरे भने फ्युचरमा जस्तो चुनौती आयो भने हामी सक्छौँ लड्न भनेर चाहिँ यो तपाईँको भनाइ चाहिँ यो कोभिडको चुनौतीले तपाईँलाई अझै निखारेको छ। अनि सिस्टममा हामी पसेर अब कति कुराहरू अब सरकार भने तपाईँको अघि तपाईँले एउटा कुरा गर्नुभयो, यो एसकेएम पार्टीमा अपोजिसनमा हुँदा सरकारमा आउनु अघि चाहिँ म तृणमूल कङ्ग्रेसमा थिएँ भन्ने कुरा गर्नुभयो। म त्यहाँ आउँदै नै थिएँ, त्यो प्रश्न म तपाईँलाई क्रममा सोध्ने नै थिएँ। 2013देखि तपाईँ सिक्किम युनिट तृणमूल कङ्ग्रेस पार्टीको सिक्किम युनिटको जेनरल सेक्रेटरीको रूपमा पनि तपाईँ त्यहाँ हुनुहुन्थ्यो। 2014मा तपाईँले त्यही पार्टीको टिकटमा इलेक्सनमा पनि कन्टेस्ट गर्नुभयो। नर्मली हेर्ने हो भने हामी सिक्किम, दार्जिलिङ जस्तो ठाउँहरूमा त्यहाँको लोकल सेन्टिमेन्ट्सको कुराहरू, रिजनल पार्टीको पोलिटिक्सहरू गर्ने बेसी चलन छ। यो तृणमूल कङ्ग्रेस भनेको विशेष गरेर अब पश्चिम बङ्गालमा ठुलो बेस भएको एउटा पार्टी हो होइन। तपाईँ कसरी त्यो पार्टीप्रति आकृष्ट हुनुभयो, कसरी त्यो पार्टीको पोलिसी, त्यो पार्टीको आइडियोलोजीसँग एट्र्याक्ट हुनुभयो र कसरी त्यसलाई सिक्किममा ल्याउनु भयो? होइन, तृणमूल कङ्ग्रेस तपाईँको मेरो पार्टी पोलिटिकल करियरको फर्स्ट एउटा मेरो बेस हो है। त्यसमा अब छिमेकी राज्य हो है, तपाईँको रम्फू पारी तृणमूल कङ्ग्रेसको सरकार थियो त्यो समयमा है। रम्फू काट्ने बित्तिकै सिलगढी, दार्जिलिङ, कालिम्पोङ, तपाईँको कलकत्ता होल बेस जुन चाहिँ हाम्रो छिमेकी इमिडिएट नेबर भनौँ न, त्यसको मतलब सरकार थियो। अनि मलाई अपर्च्युनिटी आएको थियो त्यो समयमा। अनि मैले त्यो कहीँ न कहीँ त अब राजनीतिमा मलाई अलिकति इन्ट्रेस्ट थियो। अनि मलाई लोकल सेन्टिमेन्ट्स, रिजनल सेन्टिमेन्ट्स त यताउता याद थियो। तर अब राजनीति भने चाहिँ एकदम गहिरो हो है। तपाईँले अब तृणमूल कङ्ग्रेसमा मैले तपाईँको सुदीप बन्धोपाध्याय है, अहिले तपाईँको 34जना टिएमसी एमपी थियो त्यो टाइममा 2013मा। टिएमसीको एमपीको उहाँ टिम लिडर हुनुहुन्थ्यो है लोकसभामा। अनि उहाँले मलाई के भन्नुभएको थियो भने तपाईँको राजनीति भने चाहिँ राति ताजमहल हेरेको जस्तो हो भन्थ्यो। अब त्यो टाइममा त मैले बुझिनँ होइन। उहाँले फर्स्ट मलाई इन्ट्रोडक्सन दिँदाखेरि चाहिँ तैँले छिरिङ यु हेभ सिन ताजमहल अरे, ताजमहल देखेको अरे, देखेको छ दिउँसो देखेको भने राति, अन्त राति देखेको राति देखेको छ, राजनीति त्यो हो भने उहाँलाई त्यति बेला म कन्फ्युजन भयो। अहिले बुझ्दैछु। अनि तपाईँको जुन चाहिँ एउटा राजनीति चाहिँ तपाईँको इट्स भेरी ब्युटिफुल। तपाईँले अब ताजमहल र दिउँसो देखेको ताजमहल र राति देखेको ताजमहलमा बहुत फरक छ। राति एकदम लाइटिङमा होइन देख्नु पायो भने त्यो जस्तो ताजमहल देखेको जस्तो हुँदैन। राजनीति पनि कस्तो खालको भने तपाईँले भित्र गहिरो र सिन्सियरली काम गऱ्यो भने, अनि जनतालाई सेवा गर्नु पायो भने, अनि पोलिसी इम्प्लिमेन्टेसनमा तपाईँले काम गर्नु पायो भने त्यो जनताको सेवा नै
राजनीतिले तपाईँलाई एउटा पर्सनालिटी दिन्छ अन्त पोलिटिक्सको ब्युटी ब्युटी त्यो चाहिँ हो त्यो भन्नुभयो अनि त्यो खालके एउटा मेन्टालिटी अनि टिएमसीले चाहिँ त्यो खालके प्लस 4 वर्ष टिएमसीमा काम गर्नु पाएँ अनि धेरै राजनीति सिक्नु पाएँ छिमेकी राज्यमा के कस्तो खालको राजनीति छ के खालके छ भन्ने सिक्न मैले अल्टिमेटली तपाईँले एसकेएममा आउने चाहिँ किन मन बनाउनु भयो त? हेर्नुहोस् अब तपाईँको 2018मा है तपाईँको हाम्रो सरकार थिएन एसकेएम सरकार थिएन अब विपक्षीमा थियो अनि त्यो समयमा हामी राजनीति गर्नेले जहिले पनि लिडरको है आइडियोलोजी लिडरको विचार लिडरको एथिक्स हामी हेर्छौँ है अब श्रीमान पिएस गोले आजको दिनमा लिडर हुनुहुन्छ हाम्रो होइन नेता हुनुहुन्छ अनि त्यो समयमा पनि मैले त्यो समयको 25 वर्षको सरकारको नेता र तपाईँको भर्खर तपाईँको एउटा सनराइज है उदाउँदै गरेको घाम जस्तै एउटा एसकेएम पार्टी होइन अनि जुन चाहिँ नेताको तपाईँको सेक्रिफाइस त्याग बलिदान है उहाँले सिक्किमको जनताका लागि आफ्नो फ्यामिलीहरू त्यागेर 1 वर्ष त्यो चिसो भुइँमा कारावास चाहेको भए त्यो समयमा उहाँलाई त षड्यन्त्र गरेर हालेको नि त अनि चाहेको भए उहाँले त्यो गिभअप गर्न सक्थ्यो है गिभअप गरेको उहाँ जेल पनि जानु तर तपाईँलाई आश दिनु हेर्नुहोस् 14 दिन कोभिडको सिचुएसनमा आइसोलेसनमा बस्दा त मान्छे कस्तो त्यहाँ यस्तो आराममा कस्तो हुन्छ तर उहाँ त 1 वर्ष सिक्किमको जनताको लागि परिवर्तनको लागि है माथि कारावासमा बस्नुभयो अनि सँगसँगै उहाँहरू जस्तै अब कुङ्गा निमा लेप्चा है तपाईँको 2002-03 देखि उहाँ अपोजिसनमा बसेर झन्डै 18 वर्ष अपोजिसनमा बसेर उहाँको सिद्धान्त उहाँको नीति सँगसँगै प्लस सोनाम लामाले 2014मा अब तपाईँको एसकेएमको 10 जना एमएलए त विधायक आएको तर त्यो 3 जना जुन चाहिँ हाम्रो 3 रत्न अनमोल रत्न भन्छ होइन प्राइसलेस जेम है प्रेसियस जेम श्रीमान पिएस गोले सोनाम लामा अनि कुङ्गा निमा लेप्चाको सेक्रिफाइस त्याग बलिदान देखेर चाहिँ होइन बल्दै गरेको आगो एसडिएफ सरकारमा मलाई अफर आएको थियो त्यो समयमा तपाईँको अब डिटी लेप्चाको है मान्छेहरू आएको थियो मलाई फकाउनु तर मैले त्यही त्यो लिडरको कम्पेरिजन हुन्छ है आइडियोलोजी हुन्छ लिडरको विचार हुन्छ अनि मैले त्यो श्रीमान पिएस गोलेको सेक्रिफाइस श्रीमान पिएस गोलेको सिन्सियरिटी डेडिकेसन डिसिप्लिन डिटर्मिनेसन हेरेर चाहिँ होइन एसकेएम पार्टी नै मेरो लागि हो भनेर चाहिँ मैले तृणमूल कङ्ग्रेस छोडेर 1 वर्ष बाद चाहिँ तपाईँको एसकेएम पार्टीमा आयो अनि धन्न अब सरकार पनि आएको छ है नभए त अब पहिलाको त्यो लिडरको विचार जस्तो छ है कस्तो खालको विचार भने अब तपाईँको 3 लाख युवाको 6 लाख हात चाहिँ कसको गालामा बज्रिन्छ कसको ढाडमा गज्रिन्छ भन्ने कुराहरू त्यो लिडरको आइडियोलोजी आजको दिनमा आएको भए साह्रो पर्थ्यो जस्तो लाग्छ तर धन्न आजको दिनमा एसकेएम पार्टी अनि श्रीमान पिएस गोलेको नेतृत्वमा एसकेएम पार्टीको गभर्मेन्ट आएको छ अनि त्यस्तो पहिला 93-99मा जब एसडिएफ शासन आयो 99मा जस्तो पाराले एउटा भाइलेन्सको एउटा फियर साइकोसिस पोलिटिक्स मान्छेलाई कुटेर कति तडीपार भयो कतिजना नेपाल एस्टाब्लिस हुनु पर्यो कति दिल्ली बेङ्गलोरतिर जानु पर्यो त्यस्तो भएको छैन आजको दिनमा हेर्नुहोस् आजको दिनमा परिवर्तन मजाले आएको सबैलाई समग्र रूपमा श्रीमान पिएस गोलेले अँगालेर काम तपाईँहरू लामो राजनैतिक सङ्घर्षपछि अहिले सत्तामा आउनु सफल हुनुभयो होइन लगभग 18 महिनादेखि एसकेएमको सत्ता र सरकार तपाईँले चलाइराख्नु भएको छ निश्चय पनि यो अवधिमा तपाईँहरूको लागि ठुलो चुनौती भनेको कोभिड थियो तर कोभिड चाहिँ एउटा विश्व महामारी थियो तर जहाँसम्म तपाईँहरूले जुन चुनावको बेला भन्नुभएको कुराहरू थियो हामी सत्ता परिवर्तन गरी पनि व्यवस्था परिवर्तन गर्न बाँकी छ सरकारमा आइसकेपछि तपाईँहरूले निरन्तर भनिरहनु भएको छ होइन तपाईँको लिडरले पनि भनिरहनु भएको छ यो सरकार परिवर्तन गरेर अब व्यवस्था परिवर्तन गर्ने जुन क्रम छ यसमा तपाईँहरूको लागि मुख्य रूपले के चुनौतीहरू छ च्यालेन्जेस के देख्नुहुन्छ? हेर्नु सर्वप्रथम त तपाईँको जब हाम्रो सरकार गठन भयो 2019 मेमा भूतपूर्व सरकार विगतका सरकारहरूले सिक्किमको एज अ स्टेट अनि जनतालाई व्हाइट पेपरमा एसेम्ब्लीमा झन्डै 16,000 करोड र 17,000 करोडको बिचमा आर्थिक अवस्था हामीलाई एउटा लोन है हामीलाई ऋण लगाएर त्यो बोझ थियो तपाईलाई ढुकुटी खाली पारेर गएको थियो है अनि 2019 को तपाईको मार्चमा बजेट सेसन भएको अनि 2019 र 20 सम्म चाहिँ जति पनि तपाईको त्यो जुन चाहिँ बजेट सेसन थियो त्यो एसडिएफ गभर्नमेन्टको टाइममा गरेको अनि त्यो एसडिएफ टाइमको गभर्नमेन्टको जुन चाहिँ एउटा बजेट सेसन थियो त्यो चाहिँ एकदम डामाडोल स्थितिमा थियो
तपाईँको केही थिएन त्यसमा। अनि जब हाम्रो सरकार आयो आर्थिक अवस्था अलिकति साह्रो थियो, तर हाम्रो मैले अघि भनेको थिएँ हाम्रो श्रीमान PS गोलेकोमा त्यो एक्सपिरियन्स छ है, जोस र होस छ। अनि 1 वर्षभित्र धेरै हामीले काम गर्न सक्यौँ। अब बाई इलेक्सनको पनि अब एउटा हर्डल्स आयो, बाधा आयो होइन, त्यो पनि पार गऱ्यो। हेर्नुहोस् आजको दिनमा साउथमा तपाईँको राजनीतिको कुरा गर्नु पऱ्यो भने पोकलो कामराङ चाहिँ अहिलेको वर्तमान MLA श्री पवन चामलिङको चाहिँ अब गढ हो भन्छ होइन, तर त्यो जग्गामा 99%ले भोट जितेर हिस्टोरिक विन पाएको छ है। अन्त अब राजनीति त्यो जग्गामा जाँदैछ। अब राजनीति गर्नेले चाहिँ त्यो जुन चाहिँ एउटा परिवर्तनको हावा छ त्यसलाई चाहिँ चिन्नु सकेन भने चाहिँ राजनीति छोडा हुन्छ। अनि अब व्यवस्थाको कुरा गर्नुपर्दाखेरि हेर्नुहोस् अब कोभिडको सिचुएसनमा हेर्नुहोस् अहिलेसम्म हामी काम गरिरहेको छौँ है। जनतालाई अब यस्तो उसमा पनि सहुलियतको जुन चाहिँ अब तपाईँको घरदेखि लिएर होइन तपाईँको अपग्रेडेसनदेखि लिएर हामीले दिइरहेका छौँ। अनि जुन चाहिँ सिस्टम छ तपाईँको सिस्टम चाहिँ अब 25 वर्षको शासनमा त्यो एउटा सिस्टम चाहिँ कस्तो क्रिएट भएको छ भने एकदम तपाईँको त्यो टेकन फर ग्रान्टेड टाइप है। ब्युरोक्रेसी अब कस्तो चाहिँ एउटा पोलिटिकल विल हुन्छ। गभर्मेन्ट अब SKM सरकारको गभर्मेन्ट थियो, मतलब SDF पार्टीको 25 वर्षको गभर्मेन्ट थियो है। 25 वर्षको बादमा SKM आएको छ, गभर्मेन्ट आएको छ पोलिटिकल विलले, तर ब्युरोक्रेसी अब त्यही छ। अब ब्युरोक्रेसी पहिला जस्तो पाराले थियो चल्दै थियो त्यो ब्युरोक्रेसी सिस्टमलाई चाहिँ हामी अब नयाँ परिवर्तन लिएर ड्रास्टिक चेन्ज होइन, हामीले ड्रास्टिक चेन्ज गरे पनि फेरि मान्छे अतालिन्छ। हामी बिस्तारै सस्टेनेबल पाराले है अब त्यो ब्युरोक्रेट्सहरूलाई पनि कस्तो पाराले फकाएर हुन्छ कि कस्तो पाराले हुन्छ हामीहरू काम गर्दैछौँ। अनि अब नयाँ सरकारमा जोस छ। अनि अहिले जुन चाहिँ गभर्मेन्ट एम्प्लोइजहरू पनि छ, जुन चाहिँ एउटा हाम्रो व्यवस्था सिस्टमभित्र काम गर्नेहरू, उहाँहरूकोमा पनि एउटा नयाँ जोस आएको छ। अनि हामीसँग जति सक्दो मिलेर नै काम गर्दैछ। अनि मलाई जहाँसम्म लाग्छ अब यो कोभिड सिचुएसन सकेपछि अझै काम गर्न सक्छौँ। अनि सिस्टमलाई हामी जति सक्दो परिवर्तन मात्रै नभएर सिस्टमलाई व्यवस्थालाई एउटा पोजिटिभ चेन्ज एउटा सुपरिवर्तनलाई हामी लानेछौँ है। अनि यो धैर्य धारण गरेर चाहिँ हाम्रो जनताले अब हेरिरहेको छ अनि हामी काम गर्छौँ। तपाईँहरू युवा भएको नाताले अब सरकारमा पनि तपाईँहरू राम्रो एउटा पदको अवसर पाएर त्यहाँ हुनुहुन्छ। अब पार्टीमा पनि तपाईँहरू युवा अनुहार हो होइन। सिक्किमको युवाहरू जो राजनीतिमा समाजमा आउनु चाहन्छ, केही गर्न चाहन्छ है, उनीहरूको लागि एक हिसाबले तपाईँहरू आइकन हुनुहुन्छ नि त। त्यो हिसाबमा तपाईँहरू युवा वर्गको लागि एउटा भिजनरी प्लानिङ प्रोग्राम अथवा तपाईँहरूको एउटा मास्टर प्लान के छ जसले यहाँको युथलाई स्पेसली यहाँको युथलाई अपग्रेड गर्न अपलिफ्ट गर्न सहयोग पुगोस्? हेर्नुहोस् अब अहिले फिलहाल त जस्तो पाराले SKM पार्टीको युवा जुन चाहिँ एउटा हाम्रो युवा शक्ति छ है, हाम्रो प्रेसिडेन्ट लाक्पा मोक्तान हुनुहुन्छ है, उहाँ एकदमै डेडिकेटेड कार्यकर्ता हुनुहुन्छ। उहाँले युथलाई अङ्गालो सबै युथलाई SKM को युथहरूलाई मात्रै नभएर सिक्किमको समग्र इस्ट वेस्ट नर्थ र साउथको युथहरूलाई अस्ति युथको प्रोग्रामहरू हेर्नु सबैलाई हाम्रो अब उहाँहरूको दुःखहरू बुझ्दैछ के हो कसो हो। अब भर्खर आएको सरकार हो। अनि पहिला तपाईँको SDF टाइममा चाहिँ तपाईँको अघि भनेको थियो हाम्रोमा अहिले जोस र होस दुइटा छ। त्यो टाइममा SDF को टाइममा न त जोस थियो न त होस थियो, त्यो बियोस सरकार थियो नि त। त्यसले गर्दा अहिलेको त्यो टाइममा पोलिसी इम्प्लिमेन्टर्सले युवाहरूको भावनालाई नबुझेर है त्यो एडमिनिस्ट्रेसन युथ पोलिसिजहरू नबनेर चाहिँ अब युथहरूले चाहिँ SKMलाई सपोर्ट गरेको नि त। अनि हाम्रोमा ठुलो एउटा च्यालेन्ज छ है। अब फ्युचरमा हाम्रो सञ्जित खरेल अहिलेको युथ प्रकोष्ठको भाइस प्रेसिडेन्ट इन्चार्ज हुनुहुन्छ। सँगसँगै हाम्रो अहिले तपाईँको लाक्पा मोक्तान हुनुहुन्छ। अनि धेरै अब अस्ति मिटिङ्सहरूतिर युथहरूको के डिमान्डहरू छ त्योहरू हामी कलेक्ट गर्दैछौँ। अनि फ्युचरमा एउटा युथ पोलिसी बनिँदैछ। त्यो युथ पोलिसीमा राम्रो कुराहरू लिएर है त्यो युथलाई अपलिफ्ट कसरी गर्ने, युथलाई मोटिभेट कसरी गर्ने, युथलाई इन्स्पायर कसरी गर्ने, कस्तो पाराले जब ओरिएन्टेड कामहरू दिने है। हाम्रो सरकार अब जुन चाहिँ सिक्किम सरकार छ त्यसमा त गभर्मेन्ट एम्प्लोइज भएर बेसी नभएर चाहिँ अब हामी चाहिँ जब क्रिएटर्स हुनुपर्छ भन्ने एउटा सोच र विचारले अब युथ पोलिसीहरू बनिँदैछ। अनि फ्युचरमा मलाई जहाँसम्म लाग्छ हाम्रो मुख्यमन्त्रीको नेतृत्वमा यो युथ पोलिसी चाँडै बनिन्छ अनि यो समग्र रूपमा सिक्किममा काम गर्नेछ। अनि त्यो युथले आफ्नो सक्षमले काम गर्नु सक्यो भने चाहिँ हाम्रो SKM सरकारले जहिले पनि त्यो युथलाई हामी अपलिफ्ट गर्छौँ। त्यो एउटा छ काम गर्दैछौँ। दर्शकवृन्द यति बेला मसँग विशेष कुराकानीमा हुनुहुन्छ सिक्किम सरकारको मुख्यमन्त्रीका अतिरिक्त राजनीतिक सचिव छिरिङ वाङचुक लेप्चा र यो कुराकानीलाई हामी जारी राख्नेछौँ। त्यसअघि लिनेछौँ एउटा छोटो कमर्सियल ब्रेक।
एउटा हिम छुने डाफे मुना चरी हुने सिक्किमको सान अनि सिक्किमको आकर्षण उड्यो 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 सिक्किम प्याराग्लाइडिङ सिक्किम प्याराग्लाइडिङ एउटा कमर्सियल ब्रेकपछि फेरि दर्शकहरूलाई स्वागत छ। म कुराकानी जारी राखिरहेको छु। यति बेला मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव छिरिङ वाङचुक लेप्चासँग फेरि हामी कुराकानीलाई अगाडि बढाउँ है। अघि हामी प्योरली पोलिटिक्सलाई मात्रै केन्द्र गरेर कुराकानी गरिरहेको छु। अब यसलाई अलिकति म डाइभर्ट गर्न चाहन्छु है। तपाईँको व्यक्तिगत अथवा तपाईँको सामाजिक जीवनबारे पनि हामी अलिकति कुराकानी गरौँ। तपाईँ राजनीति बाहेक अथवा राजनीतिमा सक्रिय रूपमा आउनुभन्दा अघि तपाईँ सामाजिक रूपमा निकै सक्रिय हुनुहुन्थ्यो, चाहे त्यो सामाजिक एक्टिभिटिजको कुरा होस्, सोसियल वर्कको कुरा होस्, चाहे त्यो म्युजिकको कुरा होस्, त्यहाँ पनि तपाईँको प्रेजेन्स थियो। यो बारे केही जानकारी दिनुहोस् न। तपाईँ विद्यार्थी विङतिर पनि हुनुहुन्थ्यो, त्यसबाहेक यो डर्टी एन्जल्स मोटरसाइकल क्लबको फर्मेसन गर्दा अथवा चाहे त्यो एथनिक कल्चर र फेसनको इभेन्ट म्यानेजमेन्ट गर्दाको कुराहरू छ। सँगसँगै 2007 मा तपाईँले मनैमा भन्ने एउटा एल्बम पनि निकाल्नु भयो, जहाँनिर तपाईँ एज अ सिङ्गर कम्पोजर पनि तपाईँले त्यहाँनिर आफ्नो कन्ट्रिब्युसन दिनुभयो। यो यात्रालाई यो जर्नीलाई पनि अलिकति साझा गर्नुहोस् न हाम्रो दर्शकसँग। हेर्नुहोस्, म तपाईँको 2000 मिलेनियम ब्याच हाम्रो 2000 मा चाहिँ म दिल्ली युनिभर्सिटी हिन्दू कलेजमा मैले एडमिसन पाएको थिएँ है। अनि 2003 मा मैले हिन्दू कलेज सकेको, तपाईँको सेन्ट स्टिफेन्सको अपोजिटपट्टि है हिन्दू कलेजमा। 2002 र 3 मा सिक्किम दिल्ली स्टुडेन्ट एसोसिएसन है एकदमै वेल नोन एसोसिएसन छ, 1980s मा फर्म भएको है। अनि त्यो समयमा धेरै सिक्किमको स्टुडेन्ट्सहरू है दिल्ली पढ्थ्यो है। अब दिल्लीमा त बेसी कलेजेसहरू छ दिल्ली युनिभर्सिटीमा। अनि त्यो संस्थाले चाहिँ स्टुडेन्ट्सहरूको वेलफेयरको लागि काम गर्थ्यो होइन। अनि 2002 मा मलाई हाम्रो ग्रुप अफ फ्रेन्ड्सहरू थियो। अनि त्यसमा इलेक्सन भएर चाहिँ मलाई भाइस प्रेसिडेन्ट त्यो स्टुडेन्ट मतलब दिल्ली स्टुडेन्ट एसोसिएसनको सिक्किमबाट पढ्नु जाने स्टुडेन्ट्सलाई एसोसिएसनले मलाई भाइस प्रेसिडेन्ट बनाएको थियो। अनि त्यो समयमा पनि हामीले 1-1.5 वर्षमा धेरै काम गऱ्यौँ है। स्पोर्ट्स, बास्केटबल, फुटबल टुर्नामेन्ट्सहरू है। तपाईँको दिल्ली स्टुडेन्ट एसोसिएसन एउटा पार्टी हुन्थ्यो, त्यो पार्टीमा हामीले मोतीबागमा झन्डै एक दिनको प्रोग्राममा झन्डै वी वर एबल टु कलेक्ट, त्यो समयमा 7-8 लाख रुपियाँ हामीले च्यारिटी गरेर पैसा उठाएको थियौँ। अनि त्यो उठाएर हामीले त्यस्तो टुर्नामेन्टहरू राख्न सक्यौँ। अनि सिक्किमको स्टुडेन्ट्सहरूलाई हामीले 2 बस तपाईँको एक्सकर्सन मनाली टुर फर्स्ट टाइम नर्थ इन्डियामा हामीले 2 बस फर्स्ट इयर सेकेन्ड इयरको स्टुडेन्ट्सहरूलाई हामीले फ्रीमा त्यो पैसाले टुरहरू पनि गराएको थियौँ। धेरै काम गर्नु त्यहाँबाट चाहिँ अब अर्गनाइजेसन कसरी काम गर्नुपर्ने मैले त्यहीँबाट सिकेको है। अनि तपाईँले भने जस्तै 2006-07 तिर चाहिँ तपाईँको इन्डियन आइडल र तपाईँको यो सुपर सिङ्गर च्यानल बी सुपर सिङ्गर कन्टेस्ट भएको थियो। अनि सुपर सिङ्गर कन्टेस्ट चाहिँ तपाईँको आदन सामी त्यति बेला अहिले फेमस गायक हुनुहुन्छ, उहाँ चाहिँ जज हुनुहुन्थ्यो है। अनि म चाहिँ 2004-05-06 मा चाहिँ म उता गुरगाउँमा, त्यो टाइममा इन्डियन इकोनोमी भर्खर ओपन अप हुँदै थियो। अनि तपाईँको जस्तै यहाँनिर BSNL छ है टेलिकम, त्यस्तो चाहिँ अमेरिकन बेस्ड कम्पनी AT&T भन्ने थियो। त्यसमा मलाई तपाईँको HR र कस्टमर केयर एक्जिक्युटिभ्सको म त्यसको काम गर्न थालेको थिएँ। अनि त्यो समयमा एउटा आफ्नो इच्छा है, गीत गाउँछु भन्ने इच्छामा चाहिँ त्यो सुपर सिङ्गर कन्टेस्टमा एकजना साथी थियो, कुकु पाकिमो भने मेरो फ्ल्याटमेट, लु जुङ तेरो स्वर राम्रो छ, लु गीत गाउँ भनेर। अनि त्यो समयमा त्यो सुपर सिङ्गरमा आदन सामी भएको टाइममा चाहिँ च्यानल बीको त्यो फर्स्ट रियालिटी सो थियो सिक्किममा, मतलब इन्डियामा। त्यो रियालिटी सोमा मैले भाग लिँदाखेरि झन्डै 8 राउन्ड क्लियर गरेर आदन सामीको राउन्डसम्म पुगेर चाहिँ 2टा राउन्ड क्लियर गरेर अन्त 3rd राउन्डमा चाहिँ अलिकति मेरो हिन्दी प्रोनाउन्सिएसन राम्रो नभएर चाहिँ अब हामी पहाडी समुदाय है, हिन्दी अलिकति राम्रो नभएर चाहिँ म आउट भएँ। तर आदन सामीले त्यति बेला मलाई यस्तो एउटा इन्सपाइरिङ कुरा भन्नुभएको थियो, तिमीले राम्रो रहेछ स्वर, तिमी गएर सिक्किममा अब एउटा एल्बम बनाउनु नि, एउटा आफ्नो एल्बम बनाउनु भन्नुभयो। अन्त मैले
अरे यो कुरा त राम्रो आइडिया हो भनेपछि त्यहाँदेखि म दिल्लीमा अब राम्रो थियो त्यो समयमा स्यालेरी पनि अब दिल्ली जस्तो जग्गामा राम्रो एउटा भइरहेको थियो तर आई फलोड माई हार्ट है अनि आदन सामी यत्रो ठुलो मान्छेले यस्तो भनेर म सिक्किम फर्केर चाहिँ मैले एउटा सानो एउटा ब्यान्ड फर्म गरेको थिएँ पिस्टन्स भन्ने है अनि सिक्किमको त्यो समयमा अब डिजिटली त एकदम ब्याकवर्ड थियो 2007 त्यति बेला फेसबुक युट्युब गेम थिएन होइन अन्त कलेज टाइममा मैले एक दुईवटा गीत लेखेको थिएँ नेपाली गीतहरू कम्पोज पनि गरेको थिएँ अनि एउटा एल्बम बनाएँ तपाईँको मनैमा भने त्यो मनैमा एल्बममा अब तपाईँको सिक्किमको सेन्ट्रिक इस्यु गीतहरू छ है अनि तपाईँको युथहरूलाई के अरे ड्रग्सदेखि ड्रग्सपट्टि नलाग्ने भन्ने गीत है नराम्रो त्योपट्टि नलाग्ने सोसियल मेसेज भन्ने गीतहरू अन्त सिक्किमको फर्स्ट एउटा अल्टरनेटिभ पङ्क रक ब्यान्ड थियो कि अनि त्यो एल्बम त्यो समयमा अब सिडी त धेरै महँगो पर्थ्यो मतलब प्रिन्ट गर्नु अन्त अडियो क्यासेट चाहिँ मैले 1000 वटा कपी बनाएको थिएँ अनि मजाले सेल भयो सिक्किमको फर्स्ट एउटा अन्त अनि मलाई फर्स्ट हाम्रो ब्यान्डलाई फर्स्ट प्लेटफर्म चाहिँ राइजिङ डे माथि सिक्किम आर्म पुलिसको रेजिङ डे हुन्छ त्यसमा चाहिँ हाम्रो नर्बु सर अहिले हाम्रो सिएम साहबसँग जोड्नु भएको छ है त्यो समयमा चाहिँ उहाँले त्यो रेजिङ डेको फङ्सन अर्गनाइज गर्नु यो भाइलाई बोलाउनुपर्छ भनेर चाहिँ 2007 सानो थियो हामी त्यति बेला 26-27 वर्ष केटाहरू गएर चाहिँ अन्त त्यो राइजिङ डेमा चाहिँ पपुलर भयो मेरो मनैमा गीत अनि त्यहाँ हेर्थ्यो त्यति बेला अलिकति हुँदाखेरि त्यहाँदेखि त्यो मनैमा एल्बम थ्रुबाट चाहिँ तपाईँको भुटान है भुटान टुर पाएँ मैले तर त्यो भुटान टुर पनि 3 दिनको टुर थियो तर त्यहाँको एउटा के अरे तपाईँको बोमराङ भनेर रेस्टुरेन्ट थियो पब थियो दामी खालके त्यो पबमा हामीले गीत गर्दाखेरि त झन्डै 15 दिन जस्तो अरू पबमा पनि गाउनु पाएँ अन्त भुटानमा यो एल्बम त्यो मनैमा भन्ने एल्बमले बस्नु खानु अन्त पैसा पनि हामीले अलिअलि कमाएर चाहिँ सिक्किम फर्क्यौँ अनि हामी नेपाल जस्तै धरान है पोखरातिर पनि अब गीत गाउनु पाएको थियो त्यो टाइममा अब फेसबुक थिएन युट्युब थिएन अब कहाँ रेकर्ड गर्नु त्यो टाइम देखाउने जग्गा छैन तर एल्बम अझै पनि छ है मेरो त्यो एल्बम अनि त्यो एल्बम बनाएर तपाईँको मैले एउटा रेस्टुरेन्ट पनि बिजनेस सुरु गरेको थिएँ गान्तोकमा अनि तर अब रेस्टुरेन्ट बिजनेसमा पनि म्यानेजर राखेर त्यहाँदेखि मलाई अलिकति अब एजुकेसन क्वालिफिकेसन छ सङ्गीत चाहिँ तपाईँको हबी थियो कि साधना थियो प्यासन हो त्यो प्यासनलाई मैले फलो गरेर एउटा के गरेस् तैँले भन्दा एउटा एल्बम छ मेरो अहिले तपाईँ राजनीतिमा हुनुहुन्छ यति ठुलो महत्त्वपूर्ण पदमा हुनुहुन्छ त्यो सङ्गीत साधनालाई चाहिँ कसरी राख्नु भएको छ गाउनु बजाउनुमा अहिले पनि अहिले तपाईँको राजनीतिक कुराहरू गर्दाखेरि चाहिँ अलिकति गीत गाउनुहरू चाहिँ अलिकति टाइम भएको छ आफ्नो त्यसमा तर अब मलाई राजनीतिमा नै अब मेरो अब यो चाहिँ प्यासन भयो राजनीति नै मेरो एउटा जनतालाई सेवा गर्ने एउटा मेरोमा एउटा जुनून छ है अब त्यहाँपट्टि अलिकति टाइम दिन सकिन्छ तर म एउटा मान्छे भएपछि एउटा जग्गामा फोकस हुनु पऱ्यो है अन्त यसमै फोकस छु अनि त्यही तपाईँले भनेको त्यही रेस्टुरेन्ट बिजनेस गरेर त्यहाँदेखि 2012 मा एउटा हिमालयन एथनिक लेप्चा फ्यासन इभेन्ट भन्ने अर्गनाइज गऱ्यौँ हामीले है त्यो अर्गनाइज गर्दाखेरि तपाईँको लेप्चाको जुन चाहिँ वेशभूषा छ है जस्तै स्पेसली हाम्रो केटीहरूको रङमित भन्छ त्यसलाई दुम्बुन भन्ने एउटा जुन चाहिँ केटीहरूले लाउने ट्रेडिसनल ड्रेस छ त्यो चाहिँ हाम्रो त्यो फेसन सोको अगाडि चाहिँ 5 मिटर लुगा कपडा लाग्थ्यो त्यो एकजना रङमित अनि झन्डै 20-25 मिनट एउटा लेडीलाई त्यो लुगा लाउनु टाइम लाग्थ्यो होइन तर त्यो हिमालयन एथनिक लेप्चा फ्यासन इभेन्टले लेप्चाको वेशभूषामा पनि परिवर्तन ल्यायो अनि आजको दिन त्यो फ्यासन सोले गर्दा त्यसको त म अर्गनाइजर कन्भेनर थिएँ तर त्यो फ्यासन सोले गर्दाखेरि धेरैजनाले तपाईँको आजको दिन एथनिक बोटिकहरू खोलिरहेको छ है अनि लेप्चाको ड्रेसमा पनि केटीहरूको स्पेसिनमा चाहिँ के परिवर्तन हामीले 5 मिटर जुन चाहिँ कपडा लाग्ने ठाउँमा चाहिँ 2 मिटरमै बन्यो प्लस 10-15 मिनट लुगा लाउनु समयमा चाहिँ आजको दिनमा 2 मिनटमै लाउन सक्दछ यो खालको परिवर्तन है सुपरिवर्तन आएको छ अनि तपाईँको 2010 मा सिक्किमको फर्स्ट
एउटा डर्टी एन्जल मोटरसाइकल क्लब भन्ने डिएमसी भन्ने एउटा अर्गनाइजेसनको फाउन्डर मेम्बर मेरो साथी 10-15 जना मिलेर फर्स्ट एउटा रेजिस्टर्ड एनजिओ पनि खोलेको। अब अस्ति भर्खर हामीले 10 वर्ष फाउन्डेसन डे पनि मनायौँ 2020 मा है, माथि तपाईँको फामलुङडो त्यहाँ वाइल्ड लाइफ सेन्चुरीमा। अनि हाम्रो 2011 मा अर्गनाइजेसन अफ म्युजिसियन्स एन्ड आर्टिस्ट अफ सिक्किमको पनि एउटा फाउन्डर मेम्बर आर्टिस्टहरूलाई अपलिफ्ट गर्ने एउटा मुभमेन्ट सुरु गरेको थियौँ है। अनि धेरै यो डर्टी एन्जल्स र ओमासले मिलेर धेरै च्यारिटी कामहरू गरेको छ। जस्तै तपाईँको केरला फ्लड होस् है, तपाईँको सबभन्दा हाइएस्ट डर्टी एन्जल र ओमास मिलेर चाहिँ कुन चाहिँ च्यारिटी चाहिँ ह्युम्यानिटी चाहिँ कुन चाहिँमा काम गरेको छ भने तपाईँको नेपालमा जब अर्थक्वेक आयो 2015 ठुलो अर्थक्वेक आउँदाखेरि तपाईँको यहाँ एमजी मार्गमा हामीले डिएमसी र ओमास मिलेर एउटा च्यारिटी फर्म गरेर जाँदै नेपाल करेन्सी सबै गरेर तपाईँको 22 लाख चाहिँ 2 दिनमा हामीले उठाएको एमजी मार्गमा। अनि त्यो सबै सिक्किमको जनताको जुन चाहिँ छ हामीले सामग्रीहरू किनेर त्यो राहत वितरण गर्नु चाहिँ नेपालमा डर्टी एन्जल्सले धादिङ, फाकेल, मन्थली भन्ने रिमोट जग्गाहरूतिर हामीले बाँडेका छौँ। त्यो सम्पूर्ण न्युजतिर छ, तपाईँको फेसबुकतिर छ है। अनि त्यस्तो कामहरू अहिलेसम्म गर्न सकेका छौँ सामाजिक। तपाईँ अब एकजना युवा लाई प्रतिनिधित्व गरेर राजनीतिमा अथवा समाजको अरू क्षेत्रमा पनि हुनुहुन्छ नि। सिक्किमका युवाहरू जो राजनीतिमा आउन चाहन्छ अथवा समाजको अरू क्षेत्रमा राम्रो काम गर्न चाहन्छ, सिक्किमलाई नै केही गरौँ भन्ने चाहना र एउटा परिकल्पना कन्सेप्ट बोकेको छ होइन, इच्छा राख्छ, त्यस्तो युवाहरूलाई के मेसेज दिन चाहनुहुन्छ हाम्रो यो च्यानल मार्फत? हेर्नुहोस्, राजनीति भने जब अब पोलिटिक्स भने चाहिँ त्याग र बलिदान हो। राजनीति त्यसै गर्नु सक्दैन, धेरै सङ्घर्ष चाहिन्छ, डेडिकेसन चाहिन्छ। 3टा डी इज भेरी इम्पोर्टेन्ट फर इफ यु वान्ट टु गो इन्टु पोलिटिक्स इज डेडिकेसन, डिटर्मिनेसन एन्ड डिसिप्लिन। अनि वान अफ द मोस्ट इम्पोर्टेन्ट पार्ट इज सेक्रिफाइस। राजनीति गर्नेले सेक्रिफाइस गर्नु सक्नुपर्छ, त्याग र बलिदान गर्नु सक्नुपर्छ। अनि जनतालाई एउटा तपाईँको राजनीति किन गर्छ भने तपाईँको राजाले खेल्ने नीति है, राजनीति सामाजिक र आर्थिक अवस्था गरिब दुखीलाई निमुखा जनताको आवाज बन्नु लागि राजनीति गर्छ मान्छेले। अनि पोजिटिभ चेन्ज अनि पोलिसिज इम्प्लिमेन्टेसन गर्नु लागि राजनीति गर्छौँ। अनि तपाईँलाई आजको दिनमा राजनीति आउँछ भने राजनीतिलाई मान्छेले भन्छ नि राजनीति पोलिटिक्स इज अ डर्टी गेम भन्छ, होइन, इट्स नट लाइक द्याट। मैले अघि भने इफ यु वान्ट टु कम इन्टु पोलिटिक्स डेडिकेसन भएर छ भने तपाईँले त्यो ताजमहल राति हेरेको जस्तै हो राजनीति गर्नु छ भने। अनि तपाईँहरू आउनुहोस् यो प्रोफेसनमा, सेक्रिफाइस गर्नु सक्नुपर्छ। अनि जब तपाईँ आएर राजनीति बुझ्छ एकदमै ब्युटिफुल छ। एन्ड यु क्यान मेक जुन चाहिँ तपाईँहरूले मान्छेले भन्छ है पोलिटिक्स इज अ डर्टी गेम, यु सुड कम इन्टु युवाहरू पोलिटिक्समा आएर त्यो जुन चाहिँ एउटा सोच र विचार छ राजनीति एउटा गन्दा उयो चिज हो, प्रोफेसन हो, त्यसलाई हामी सफा गरौँ न। इन्टरभ्यूको सेसनलाई यहाँनिर सक्न अघि तपाईँलाई मनमा कुनै त्यस्तो प्रश्न जुन चाहिँ मैले सोधिन भन्ने लागेको छ, कुनै दर्शकहरूलाई हाम्रो केही कुरा भन्न चाहनुहुन्छ भने सक्न अघि? होइन, यो जुन चाहिँ सेसन भयो हाम्रो वार्तामा है, तपाईँलाई एकदमै धन्यवाद है। अनि तपाईँकोमा पनि एउटा अनुभव तपाईँले है प्रदीप लोहगन तपाईँले मलाई एउटा यो जग्गामा बोलाएर इन्टरभ्यू लिनुभयो, त्यसको लागि एकदमै धन्यवाद। अनि सम्पूर्ण हाम्रो वार्ता टेलिभिजन है अब एउटा नयाँ च्यानल पनि आएको छ 325 होइन, 325 हाथवेमा आएको छ। त्यो समग्र जुन चाहिँ सम्पूर्ण हाथवे परिवारलाई पनि बधाई है अनि शुभकामना टक्राउन चाहन्छु। अनि जति पनि दर्शकहरू हेर्नुहुँदैछ है त्यो तपाईँको अहिले नामसुङ, लोसुङ, क्रिसमस है अनि अब न्यू इयर जुन चाहिँ अब 2020 त एउटा कोभिडले जस्तो पाराले है हामी सङ्घर्ष गरिरहेको छ, 2021 मा चाहिँ तपाईँहरूको घरमा है सुख शान्ति समृद्धि रहोस् भनेर म शुभकामना दिन चाहन्छु। थ्याङ्क यू। हाम्रो वार्ताको स्टुडियोमा आइदिनु भयो है अनि हामीसँग यो आफ्नो राजनीतिक जीवन र व्यक्तिगत जीवन, सामाजिक जीवनबारे धेरै कुराहरू गरिदिनु भयो। यसको लागि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। अहिले मसँग हुनुहुन्थ्यो मुख्यमन्त्रीका अतिरिक्त राजनीतिक सचिव पूर्व जिल्लाका लागि छिरिङ वाङचुक लेप्चा र उहाँसँग हामीले उनको राजनीतिक, सामाजिक अनि व्यक्तिगत जीवनबारे पनि केही कुराकानीहरू गरेर दर्शकहरूलाई जानकारी दिने कोसिस गऱ्यौँ। आगामी दिनमा पनि समाजका यस्तै विभिन्न क्षेत्रमा भएका मानिसहरूको अन्तर्वार्ता हामी लिने नै छौँ। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।